प्रतिनिधि सभाको तेस्रो अधिवेशन गत माघ बाइस गते राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेका थिए जम्मा सत्तरी दिन चालु रहेको अधिवेशनमा तेइस पटक बैठक बसी जम्मा एक्कासी घन्टा पचपन्न मिनट संसदीय काम कारवाहीमा व्यतीत भएको थियो दलको इच्छा शक्तिको कमीका कारण दर्जनौँ विधेयक पाइपलाइनमा भए पनि सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयक अनुगमन तथा मूल्याङ्कन विधेयक दुई हजार छ्याहत्तर र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक दुई गरी मात्र तीनवटा विधेयक पारित भएका थिए चर्चित सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सङ्घीय निजामती कर्मचारी सेवा शर्तको गठन लगायत दर्जनौ विधेयक पारित भएनन् सङ्घीयतालाई सुचारु गर्न बन्नुपर्ने दर्जनौ कानुनको अभाव भए पनि प्रतिनिधि सभा दलीय दाउपेचको कोपभाजनमा पर्दा अन्य विधेयक पारित नभएको नेताहरूले स्वीकार छन् यद्यपि संसदले बिमिस्टेक बडापत्र अनुमोदन गरेको छ साथै प्रधानमन्त्री मन्त्री सांसद प्रश्नोत्तर कार्यक्रम पनि प्रभावकारी भएको थियो यो बाहेक संसद बैठकहरू राजनीतिक दलको सत्ता सङ्घर्ष बेमेल तथा अनेकौं कारणले निष्प्रभावी बन्न पुग्यो जसका कारण संसद र सरकारको कामबाट सभामुख देवराज घिमिरे नै सन्तुष्ट बन्न सकेनन् राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुन्छन् नेपाली समाज र रा राजनीतिमा रहेका विविधता विरोध र बहस पनि स्वाभाविक रूपमा देखिन्छ संसदमा अभिव्यक्त जनप्रतिनिधिका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुर्याउँछ सरकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै प्रमुख प्रतिपक्षीले केही दिन संसद अवरुद्ध गरेपछि र प्रतिपक्षको मागप्रति केही सत्तारूढ दल नै लचिलो भनेपछि प्रधानमन्त्री प्रचण्डले अधिवेशन नै अन्त्य गर्ने सिफारिस गरे बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले संसदको तेस्रो अधिवेशनको अन्त्य गरिदिए संघीयतालाई सुचारू गर्नुपर्ने दर्जनौं विधेयक पारित गर्नुपर्ने बेलामा हठात सरकारले अधिवेशन अन्त्य गरिदिएको भन्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आकर्षित छ भने संसदले कानुन बनाउन नसकेको भन्दै कतिपय सांसदहरू नै असन्तुष्ट जनाएका छन् संसदलाई हामीले बढी गतिशील सक्रिय र अलिकति संविधानले निर्दिष्ट गरेका लक्ष्य अनुरूपका कानुनहरू बनाउने कुरामा ढिला गरियो भने यो प्रणालीप्रति नै प्रश्न उठ्ने गर्छ अहिले तिन तहको सरकार छ तिन तहको सरकार भनेको स्थानीय सरकार र प्रदेश सरकारलाई धेरै कानुनहरू चाहिएको छ सङ्घलाई पनि चाहिएको छ शिक्षा छैन निजामती ऐन पास भएको छैन भन ऐन छैन भूमि ऐन छैन यो बेपत्ता छानबिन सम्बन्धी ऐन अल्लेर बसेको छ यस प्रकारका कानुनहरू झन्डै पैँतिसवटा अनिवार्य बनाउनुपर्छ र यो संसदको गति हेर्दा म आफै पनि खुसी छैन सरकारले बलजस्ती संसदको चालु अधिवेशनलाई स्थगित गरेको छ यसमा प्रतिपक्षसँग कुनै परामर्श भएको पनि छैन र प्रतिपक्षले एकदम जोरदार ढङ्गले प्राथमिकता साथ उठाएको विषयको बारेमा सरकारले चाहिँ छलफल पनि गरेन त्यसैले यो संसदीय मान्यता परम्परा विपरीत छ त्यसैले हामीले हाम्रो मुद्दालाई छोड्ने बिट मार्ने कुरा हुँदैन हामीले सरकारले संसद छले पनि हामीले त्यो विषय छल्न दिने छैनौँ त्यो विषयलाई हामीले निरन्तर उठाइरहन्छौँ काङ्ग्रेसले संसद अन्त्यको औचित्य नभएको बताइरहेका बेला सत्ताको प्रमुख घटक एमाले भने संसदको अधिवेशन अन्त्य स्वाभाविक भएको बताएको छ जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि जनतालाई त्यति साह्रो परेको छ नि जति काङ्ग्रेसलाई परेको छ काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ अहिले जुएर मात्रै बस्ने कुरा त भएन अहिले ठिकै हो त्यति बेला अधिवेशन बन्द हुनै हुनैपर्थ्यो हिउँदै अधिवेशन र अब बजेट अधिवेशन यो सुरु हुनैपर्छ पन्ध्र दिनको ग्याप राख्नै पर्छ कमसेकम हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयले तत्काल संघीयतालाई सुचारू गर्ने दर्जनौ विधेयक पारित नभएर अलपत्र परेका छन् भने जनताको सार्वभौम अधिकारको प्रयोग हुने ठाउँ प्रतिनिधि सभा सरकारले बन्द गरेकाले जनताका अधिकार कुण्ठित भएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसले आरोप लगाएको छ आरोप प्रत्यारोपकै सिलसिला जारी रहँदा कानुन निर्माणसँगै जनताका एजेन्डाका बारेमा सांसदहरूले सोच्ने फुर्सद समेत पाएनन् फलत संसदको हिउँदे अधिवेशन सांसदले भत्ता पचाउने भन्दा माथि उठ्न सकेन